नमस्ते आनेगासियो सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस मिरे कोरियन स्टडी युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। र यसपालि चाहिँ ग्रामरहरू सिक्ने क्रममा आज हामी चाहिँ एडभान्स लेभलको कोरियन ग्रामर अन्तर्गत VST प्लस लका मालका हादा र अनि उल्का मालका हादा भन्ने ग्रामरहरू चाहिँ सिक्नेछौँ। र यसको अर्थ हुन्छ गरौँ कि नगरौँ अथवा गरौँ कि नगरौँ भन्ने हुन्छ है त। ल यसलाई यहाँ नोटमा हेर्नुहोस्, गरौँ कि नगरौँ अथवा गरौँ कि नगरौँ भन्ने अर्थमा यसको प्रयोग गरिन्छ। जस्तै उदाहरण हेर्नुहोस्, मरिगा आफास होइसाए खालका मालका हेउ। के भनेको छ त? मरिगा आफास भनेको के हो त? टाउको दुखेर, होइसाए भनेको त कम्पनीमा, खालका मालका हेउ खादा भन्ने चाहिँ भवमा चाहिँ दा हटाएपछि के हो त? भव स्टिम भयो। भव स्टिम केबाट इन्डिङ भयो त? भवेलबाट इन्डिङ हुनाले हामी यहाँ ल जुनाएर अनि का मालका हादाको हे भनेको मतलब टाउको दुखेर चाहिँ कम्पनी जाउँ कि नजाउँ भएको छ। यसरी चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ हामी यस्तो किसिमको चाहिँ ग्रामर चाहिँ हामी युज गर्न सक्छौँ। र त्यसै गरी अर्को उदाहरण हेर्नुहोस्, ओरुल छिङ्गुरुल मान्नालका मालका हेयौ भनेको के हो त? आज साथीलाई भेटु कि नभेटु भएको छ, दोधार भएको छ भनेर चाहिँ यसरी व्यक्त गर्नुपर्दाखेरि चाहिँ हामी यो किसिमको ग्रामर चाहिँ युज गर्छौँ। अब यहाँ मान्नादा भन्ने भवमा चाहिँ यो ग्रामर युज भएको छ। मान्नादामा दा हटाएपछि भवले इन्डिङ भयो, त्यसकारण यहाँ ल तल जुन्याएर अनि का अनि मालका हेयौ, हादाको हेयौ। अब हादाको यसलाई हाम्निदा पनि बनाउन सक्छौँ हामी फर्मल फर्ममा। ल त्यसपछि यहाँ नेक्स्ट उदाहरण हेर्नुहोस्, फाबुल मगुलका मालका हाम्निदा भनेको के त? भात खाउँ कि नखाउँ भएको छ हैन, दोधार भएको छ भन्ने कुराहरू चाहिँ यसरी हामी चाहिँ व्यक्त गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, फाबुल मगुलका भनेको के हो त? यहाँ केबाट इन्डिङ भएको छ त? मक्ता भनेको चाहिँ कन्सोनेन्ट इन्डिङ भएको छ, त्यसकारणले हामी यहाँ के लगाउने त? फाबुल मगुलका उल्का लगाउनु पर्यो है त। कन्सोनेन्ट इन्डिङ हुनाले हामी यहाँ के लगाउनु पर्यो त? उल्का मालका हाम्निदा, हेको चाहिँ हाम्निदा मतलब खाना खाउँ कि नखाउँ अथवा भात खाउँ कि नखाउँ चाहिँ दोधार भएको छ भनेर चाहिँ हामी व्यक्त गर्नु पर्यो भने यसरी चाहिँ हामी कुराहरू चाहिँ राख्न सक्छौँ। र नेक्स्ट उदाहरण हेर्नुहोस्, ठेक्सी छाबुलका मालका हाम्निदा भनेको के हो त? ट्याक्सी चाहिँ चढौँ कि नचढौँ भएको छ, दोधार भएको छ भन्ने कुरा चाहिँ यो वाक्यले चाहिँ यहाँ प्रस्ट्याउँछ। ठेक्सी रुल छाप्ता अथवा ठेक्सी छाप्ता भनेको त ट्याक्सी चाहिँ चढ्नु है, यहाँ ट्याक्सी समात्नु भनेको त ट्याक्सी चढ्नु भन्ने चाहिँ हुन्छ हैन। ट्याक्सी रुल छाबुलका मालका हाम्निदा भनेको ट्याक्सी चढौँ कि नचढौँ भएको छ। यसरी चाहिँ हामी केही कुरा चाहिँ आफूलाई चाहिँ दोधारमा भइरहेको कुरा छ भने त्यसलाई चाहिँ हामी कोरियनमा व्यक्त गर्नु पर्यो भने हामी यो किसिमको ग्रामर चाहिँ युज गरेर चाहिँ बोल्न चाहिँ सक्छौँ। त्यसै गरी अर्को ग्रामरमा हामी सिक्नेछौँ VST प्लस नुरागु भन्ने ग्रामर रहेको छ। VST प्लस नुरागुको अर्थ हुन्छ गर्नको लागि भनेर है। गर्नको लागि भनेर के हो त? यहाँ एउटा कुरा यसले टाइम पनि देखाउँछ, अर्को कुरा इफोर्ट पनि देखाउँछ है। नोटमा हेर्नुहोस्, गर्नको लागि भनेर भन्ने अर्थमा प्रयोग गरिन्छ। केही कुरा गर्नको लागि भनेर इफोर्ट गर्दाखेरि केही समयहरू लागेको भन्ने कुराहरू चाहिँ यहाँ यसले चाहिँ देखाउन खोजेको छ। यो चाहिँ इन्डाइरेक्ट स्पिचको चाहिँ रागो उरागो जस्तो चाहिँ होइन है, यो चाहिँ अलिक फरक छ, अलिकति फरक छ यो। उदाहरण हेर्नुहोस्, जस्तै इक्जाम्पल 1मा के छ त? छोन गसुल खोल्लास सानो रागो सियानी मानी खल्यसयो। छोन गसुल खोल्लास भनेको त राम्रा चाहिँ वस्तुहरू अथवा राम्रा चाहिँ चिजहरू खोल्लास भनेको त छानेर, सानो रागो सादा भन्नेमा चाहिँ भवमा चाहिँ हामी यो युज गरेका छौँ। सादाको दा काटेपछि हाम्रो VST के भयो त? सा भयो, त्यसकारण हामी यहाँ के लगाउँछौँ? सानो रागो। यसमा चाहिँ भवेल र कन्सोनेन्ट हेर्नु पर्दैन, सिधै लगाउँछौँ सानो रागो सिगानी मानी खल्यसयो भनेको मतलब चाहिँ राम्रो सामान किनौँ भनेर चाहिँ के लाग्यो त? समय चाहिँ धेरै लाग्यो हैन। यस्तो कुराहरू चाहिँ हामी देखाउन सक्छौँ। यहाँ इन्टेन्सन के थियो त? राम्रो सामान किन्ने भनेर चाहिँ एउटा इन्टेन्सनले चाहिँ हामीले चाहिँ के भयो त? यहाँ राम्रो सामान किन्नको लागि के भयो त? समय चाहिँ धेरै खर्च भयो हैन। यहाँ टाइम र इफोर्टको कुराहरू चाहिँ हामी यसरी चाहिँ देखाउन सक्छौँ। र अर्को उदाहरण हेर्नुहोस्,
친구 집을 찾느라고 헤맸어요. अथवा 헤맸습니다. 친구 집을 찾느라고 भनेको त साथीको घर चाहिँ खोज्नको लागि भनेर चाहिँ लागे तर के भयो त अल्मलिए हो। यस्तो कुराहरू चाहिँ हामी यसरी चाहिँ व्यक्त गर्न सक्छौँ। साथीको घर खोज्न भनेर अल्मलिए भनेको मतलब यो मान्छेले के इफोर्ट चाहिँ के लगाइरहेको छ त साथीको घर खोज्नमा इफोर्ट लगाएको छ तर के भयो त ऊ चाहिँ अल्मलियो होइन, समय धेरै खर्च भयो होइन। यो कुराहरू चाहिँ हामी यसरी चाहिँ प्रयोग गर्न सक्छौँ। नेक्स्ट उदाहरण हेर्नुहोस्, छाल खोम्बो हानुरागो मोच्छासयो भनेको चाहिँ छाल भनेको त राम्ररी अथवा राम्रो चाहिँ अध्ययन गर्ने भनेर चाहिँ गर्नको लागि भनेर चाहिँ के त भनेर चाहिँ मैले चाहिँ के भयो त निन्द्रा लागेन भन्ने कुराहरू यहाँ छ। भनेको मतलब राम्रो अध्ययन गर्ने भनेर चाहिँ इफोर्ट लगाएको कारणले गर्दाखेरि चाहिँ सुत्नै सकिनँ भनेको मतलब रिजल्ट चाहिँ अब राम्रो आओस् भनेर चाहिँ उसले चाहिँ पढ्नमा चाहिँ फोकस गरे, त्यस कारणले चाहिँ निन्द्रै लागेको छैन, सुत्नै सकिनँ होइन। त्यो कुराहरू चाहिँ यहाँ देखाउन खोजेको छ। हामी यसरी चाहिँ यो कुराहरू यसरी प्रस्ट्याउन सक्छौँ। ओरेनमाने खोयाङ छिनगुरुल मान्ना नुरागो फाम्से मोच्छासयो लामो समयपछि आफ्नो ठाउँको साथी भेट्ने भनेर आत्मले सुत्नै सक्यो भनेको मतलब एउटा इफोर्ट र अर्को के हो त टाइमको कुराहरू चाहिँ यसले चाहिँ देखाउँछ। आजको यस लेसनमा तपाईँहरूलाई मैले एडभान्स लेभलको चाहिँ कोरियन ग्रामर अन्तर्गत दुईवटा ग्रामरको जानकारी दिएँ। अब आउने दिनहरूमा बेसिक लेभलको एडभान्स लेभलको साथै इपिएससँग सम्बन्धित विविध किसिमका ग्रामर र विविध किसिमका पाठहरूलाई चाहिँ निरन्तरता दिने बाचा गर्दछु र ती विविध किसिमका भिडियोहरू चाहिँ नछुटाइ हेर्नको लागि चाहिँ यस मिरे कोरियन स्टडी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको यस कक्षाबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।